ओके, अफिस म्यानेजमेन्ट एन्ड अकाउन्टेन्सी, त्यसलाई हामीले नेपालीमा कार्यालय सञ्चालन तथा लेखा भनेर पढ्छौँ। अफिसभित्र हामीले पढ्ने कन्टेन्ट, सबभन्दा पहिला यसको ब्याकग्राउन्डको कुरा गरौँ। इट इज द सब्जेक्ट अफ थ्योरिटिकल एन्ड न्युमेरिकल पोर्सन, थ्योरिटिकल पोर्सन र न्युमेरिकल पोर्सन दुवैलाई हामीले यसमा कम्बाइन गरेर पढ्छौँ। आज चाहिँ हामीले जस्ट ब्याकग्राउन्ड मात्र पढ्ने हो, ब्याकग्राउन्डमा पनि जस्ट न्युमेरिकल पोर्सनको लागि केही युजफुल टर्म्सहरू मात्र पढ्ने सिक्छौँ। फर्स्ट अफ अल लेट्स टक अबाउट क्वेसन प्याटर्न। इट कन्टेन्स थ्री ग्रुप, ग्रुप ए, ग्रुप बी, ग्रुप सी। एन्ड ग्रुप ए कन्टेन फाइभ क्वेसन्स क्यारी वान मार्क्स। सिमिलरली सर्ट क्वेसन्स देयर आर एट सर्ट क्वेसन्स एन्ड इच क्वेसन क्यारिज फाइभ मार्क्स, टोटल 40 मार्क्स। एन्ड ग्रुप सी इज लङ क्वेसन, इट कन्टेन्स थ्री क्वेसन्स कन्टेनिङ 10 मार्क्स इज। So total is 75 marks, group A, group B and group C. Okay, then it's contain office and office personnel, number first chapter, number second office resources, number three postal service, number four bookkeeping, number five record keeping, then after correspondence, business, business organization, meeting and minuting, government accounting. यो बाहेक यहाँ रेडिङले लेखेको छ जर्नल इन्ट्रिज, लेजर्स, सब्सिडायरी बुक्स एन्ड ट्रायल ब्यालेन्स, दे आर न्युमेरिकल पोर्सन। सो जर्नल इन्ट्रिजको लागि केही टर्म्स एन्ड केही टर्म्सहरू चाहिँ आज हामीले थोरै सिक्छौँ, केही वर्ड्सहरू छ, यो चाहिँ म तिमीहरू पछि गुगल क्लासरुममा हालिदिन्छु। ओके, फर्स्ट अफ अल लेट्स टक अबाउट कन्सेप्ट अफ अकाउन्ट। सो वाट इज अकाउन्ट? अकाउन्ट इज अ रेकर्ड अफ डेबिट एन्ड क्रेडिट इन्ट्रिज टु कभर ट्रान्जेक्सन्स इन्भल्भिङ पार्टिकुलर पर्सन अर कन्सर्न। कन्सर्न मिन्स अर्गनाइजेसन, कन्सर्न मिन्स इन्स्टिट्युसन्स। So it keeps the record of debit and credit. So what is debit and what is credit? Debit and credit are terms. Debit and credit are first time for the language. Debit and credit are only terms. Example one. Just to my rupees 10,000 value, 10,000 value one even. Two value plus value minus value. 10,000 value is plus or minus. Mathematics for everyone. 10,000 one even plus value one key minus value. Similarly in account. 10,000 भन्यो भने कि त्यो डेबिट भ्यालु हुन्छ कि त्यो क्रेडिट भ्यालु हुन्छ। सो यो भन्यो डेबिट एन्ड क्रेडिट इज वानली टर्म, यो टर्म मात्र हो, हामीले इन्डिकेट गर्ने टर्म मात्र हो, नम्बर वान। नेक्स्ट 10,000 भन्यो भने द्याट इज भ्यालु, बट इन अकाउन्ट 10,000 भन्यो भने आरएस 10,000, रुपिज 10,000, 10,000 इन्डिकेट्स रुपिज 10,000, लेखे पनि नलेखे पनि त्यो 10,000। जस्तो म्याथमा केही पनि लेखेन भने प्लस भनेको जस्तो, केही पनि लेखेन यहाँ भने त्यो आरएस 10,000, रुपिज 10,000। सो 10,000 भन्नुको मतलब के हो भने इट इज डेबिट अर क्रेडिट, कि डेबिट हो कि क्रेडिट हो। यो यसलाई हामीले जस्तो मैले भने नि म्याथमा के प्लस डेबिट के प्लस 10,000 के माइनस 10,000 भनेको जस्तो, यसमा के डेबिट 10,000 कि क्रेडिट 10,000। सो डेबिट एन्ड क्रेडिट आर वानली टर्म्स टु रेकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन। सो फाइनेन्सियल ट्रान्जेक्सन किन भनेर छ भने, फाइनेन्सियल ट्रान्जेक्सन, वाट इज फाइनेन्सियल ट्रान्जेक्सन? दोज ट्रान्जेक्सन्स विच आर डाइरेक्टली अर इन्डाइरेक्टली रिलेटेड विथ क्यास अर मनी, पैसासँग रिलेटेड छ भने त्यसलाई हामीले भन्छौँ फाइनेन्सियल ट्रान्जेक्सन। सो गुड्स पर्चेस फ्रम राम रुपिज 5,000, सो 5,000 पैसा तिरेर सामान किन्नु, रिलेटेड विथ क्यास मनी, द्याट इज फाइनेन्सियल ट्रान्जेक्सन। सो अकाउन्टले चाहिँ के गर्छ भने त्यही डेबिट र क्रेडिटको रेकर्ड मेन्टेन गर्छ। सो डेबिट एन्ड क्रेडिट भने केही नयाँ कुरा होइन रहेछ, इट इज वानली टर्म युज इन अकाउन्टेन्सी, अकाउन्टमा युज हुने टर्म्समा चाहिँ रहेछ। यसमा क्लियर भयो? नेक्स्ट नेक्स्ट ओके, यसमा हामीले टु मेथड पढ्छौँ, मेनली टु मेथड छ। नम्बर वान ट्रेडिसनल मेथड, नम्बर टू मोडर्न एप्रोच, मोडर्न मेथड। मेन बुझ्नुपर्ने कुरा हो आयो ट्रेडिसनल मेथड। अब चाहिँ जेनरली नाउ वी आर गोइङ टु स्टार्ट अकाउन्टेन्सी, अब चाहिँ क्लियरली मेन्स क्लियर हुनु पऱ्यो, टिप्दै जानु पऱ्यो यो कुरा। फर्स्ट अफ अल ट्रेडिसनल मेथड, मोस्ट इम्पोर्टेन्ट मेथड इज ट्रेडिसनल मेथड। सो ट्रेडिसनल मेथडमा मैले तिनवटा रेकर्ड गरेको छु, तिनवटा यहाँ लिस्ट आउट गरेको छु हामीले पढ्ने। नम्बर वान पर्सनल अकाउन्ट, नम्बर टू रियल अकाउन्ट एन्ड नम्बर थ्री नोमिनल अकाउन्ट। नम्बर वान पर्सनल अकाउन्ट, नम्बर टू रियल अकाउन्ट एन्ड नम्बर थ्री नोमिनल अकाउन्ट, तिनवटा अकाउन्ट पनि भयो। नम्बर वान पर्सनल, नम्बर टू रियल, नम्बर थ्री नोमिनल। ओके, फर्स्ट नम्बर पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट, वाट इज पर्सनल अकाउन्ट? पर्सनल अकाउन्ट, पर्सनल अकाउन्टमा हामी पढ्ने के हो? पर्सनल अकाउन्ट इट, यसमा के बुझ्नु पऱ्यो, इट रेकर्ड्स द ट्रान्जेक्सन्स अफ इन्डिभिजुअल अर अर्गनाइजेसन। यसमा के बुझ्नु पऱ्यो भने, मेनली यहाँ लेखेको छु मैले, दोज अकाउन्ट्स विच आर रिलेटेड विथ रियल एन्ड आर्टिफिसियल पर्सन।
रियल पर्सन भनेको थाहा छ तिमीलाई, राम श्याम हरि गीता रीता सीता, दे आर रियल पर्सन. एन्ड सेकेन्ड वान आर्टिफिसियल पर्सन. आर्टिफिसियल पर्सन भनेको अल द इन्स्टिट्युसन्स अर्गनाइजेसन जे जे अर्गनाइजेसन इन्स्टिट्युसनहरू हुन्छ त्यो सबै कन्सर्न्स अहिले लेखाएको थियो त्यहाँ, त्यो अल दे आर आर्टिफिसियल पर्सन. सो एबिसी कम्पनी, नेपाल ब्याङ्क लिमिटेड, माउन्ट भ्यू स्कुल, होइन एक्सवाइजेस्ट कम्पनी, जति पनि कम्पनी सामान्य रिटेल पसल, यो सबै के हो भने दे आर आर्टिफिसियल पर्सन. सो अकाउन्ट कन्टेन्ट टु पर्सन, वान इज रियल एन्ड एनदर इज आर्टिफिसियल पर्सन. सो पर्सनल अकाउन्ट कन्टेन्ट, पर्सनल अकाउन्ट यसमा के बुझ्नु पऱ्यो भने इट इज द अकाउन्ट अफ पर्सन अर अर्गनाइजेसन. इट इज द अकाउन्ट अफ पर्सन अर अर्गनाइजेसन. सो अन्डर इट द पर्सन रिसिभिङ बेनिफिट इज डेबिटेड एन्ड द पर्सन गिभिङ बेनिफिट इज क्रेडिटेड. यसमा मेन बुझ्नुपर्ने क्लियर गरौँ यसलाई. यसको एउटा रुल छ, रुल चाहिँ के हो भने डेबिट द रिसिभर क्रेडिट द गिभर. यो नपढिकन अकाउन्ट केही पनि जानिँदैन. सो फर्स्ट अफ अल रुललाई कन्ठ गर्नु पऱ्यो. रुल इज डेबिट द रिसिभर क्रेडिट द गिभर. उनीहरूलाई पढ्न जसरी सजिलो हुन्छ त्यसै गरी पढ्ने. द रिसिभर डेबिट द गिभर क्रेडिट, यसरी सजिलो हुन्छ. अर डेबिट द रिसिभर क्रेडिट द गिभर, यसरी पढ्ने. डेबिट द रिसिभर क्रेडिट द गिभर. फर एक्जाम्पल, इफ क्यास पेड टु कमला, कमलालाई हामी क्यास पेड गऱ्यो भने कमला के भयो? रिसिभर भयो. हामीले पैसा तिर्नु भनेको त हामी भनेको अर्गनाइजेसन, हामी भनेको अर्गनाइजेसन. इफ क्यास इज पेड टु कमला, कमलालाई पैसा तिर्यो. इफ क्यास इज पेड टु कमला देन कमला इज बेनिफिटेड. सो कमला इज डेबिटेड. किन डेबिट? द रिसिभर डेबिट, कमला इज रिसिभर. सो कमला इज डेबिट. इफ वी पे फी टु माउन्ट भ्यू स्कुल देन माउन्ट भ्यू स्कुल इज रिसिभर. देन डेबिट द रिसिभर, माउन्ट भ्यू स्कुल इज रिसिभर. Similarly, if we goods purchase from Ram, if we goods purchase from any company, if we goods purchase from Sita, हामीले सामान किन्यौँ सीतासँग किन्यौँ, सीतासँग किन्यौँ भने सीता अहिले रिसिभर हो कि गिभर हो भने सीताले हामीलाई पैसा के अरे सरी सामान दिएपछि सीता इज गिभर. सो क्रेडिट द गिभर, सीता इज गिभर. इफ वी पर्चेस गुड्स फ्रम एनी पर्सन देन दोज पर्सन इज क्रेडिटेड. सो क्रेडिट द गिभर, डेबिट द रिसिभर, क्रेडिट द गिभर. यो फर्स्ट रुल यो भयो. यसमा फेरि एकचोटि मैले भने के बुझ्नु पऱ्यो, इट इज द अकाउन्ट अफ पर्सन अर अर्गनाइजेसन. इट इज द अकाउन्ट अफ पर्सन अर अर्गनाइजेसन. यहाँ लेख्न चाहिँ मैले के लेखेको छु, दोज अकाउन्ट्स विच आर रिलेटेड विथ रियल एन्ड आर्टिफिसियल पर्सन. रियल पर्सन्स आर राम श्याम हरि रीता सीता गीता नवीन, दे आर रियल पर्सन. एन्ड आर्टिफिसियल पर्सन अल द अर्गनाइजेसन आर आर्टिफिसियल पर्सन. एबिसी कम्पनी, माउन्ट भ्यू स्कुल, नेपाल ब्याङ्क लिमिटेड, नेपाल लाइफ इन्सुरेन्स कम्पनी, अल दे आर आर्टिफिसियल पर्सन. सो एन्ड द रुल अफ पर्सनल अकाउन्ट इज डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर. द ट्रेडिसनल मेथडको नम्बर वान पर्सनल अकाउन्ट. यो एउटा क्लियर हुनु पऱ्यो, यो क्लियर नभइकन अकाउन्टको अरू कन्सेप्ट बुझिँदैन. सो फर्स्ट वान इज पर्सनल अकाउन्ट, यो क्लियर भयो. ओके, देन सेकेन्ड वान रियल अकाउन्ट. रियल अकाउन्ट यसमा पनि के बुझ्नु पऱ्यो, यसलाई हामीले के पनि भन्छौँ भने इट इज द अकाउन्ट अफ रियल थिङ अर प्रपर्टी. प्रपर्टीसँग रिलेटेड जति अकाउन्ट हुन्छ अल दोज आर रिलेटेड, अल दोज आर रियल अकाउन्ट. के बुझ्नु पऱ्यो, इट इज द अकाउन्ट अफ, इट इज द अकाउन्ट अफ रियल थिङ अर प्रपर्टी. प्रपर्टीको जति प्रपर्टीहरू जति छ, अल द प्रपर्टिज आर रियल अकाउन्ट. सो यहाँ एक्जाम्पल छ, क्यास अकाउन्ट. क्यास भनेको इट इज प्रपर्टी, फर्निचर प्रपर्टी, बिल्डिङ प्रपर्टी, ल्यान्ड प्रपर्टी हो. सो अल द प्रपर्टिज आर रियल अकाउन्ट. जति पनि प्रपर्टिजहरू हुन्छ, प्रपर्टी जति सबै के हो भने रियल अकाउन्ट हो. सो यसको पनि रुल छ, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट. अब यो पनि पढ्न जसरी सजिलो हुन्छ त्यसरी पनि, वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट. अर डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट. डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट. अब यसको पनि फर एक्जाम्पल, इफ सीता इन्भेस्ट क्यास इन द बिजनेस then cash account is debited. If Sita invests cash in the business, cash account is debited. Cash comes in bhayo, cash comes in bhayo bhane cash lai debit garne. If we purchase goods then cash goes out. Hamile kehi saman kinyau bhane cash jancha, cash jancha bhane cash is real account. Cash goyo bhane cash lai ke garnu paryo, credit garnu paryo. What comes in debit, what goes out credit. Kehi aayo debit garne, kehi gayo credit garne. So if we purchase furniture then furniture comes in, furniture must be debit there. And cash goes out, cash is also real account, cash credit.
So what comes in debit, what goes out credit. Ayo debit garne, goyo credit garne. Yalai feri ekchoti bhanu. It is the record of an assets of the business. It is the record of an assets of the business. Yesma chai yo chai le chai ke ko record rakhcha bhane jati pani business ma bhako properties cha the properties ko record rakhcha and the rule is debit what comes in, credit what goes out. Cash comes in, cash debit, cash goes out, cash credit. Furniture comes in, furniture debit, furniture goes out, furniture credit. Land comes, if we purchase land, then land comes in, so land account debit. And if we sold furniture building, then they are credit. So rule is debit what comes in, credit what goes out. So real account is related with property. Okay, second point. Number one, personal account. Personal account is related with real or artificial person. Similarly, real account is related with properties. First account, personal account is related with real or artificial person, and the rule is debit the receiver, credit the giver. Similarly, second one is real account. Real account is related with properties or assets of the organization, and the rule is debit what comes in, credit what goes out. Okay, then number three, nominal account. Nominal account le chai dui tarika bata bujhau. First of all, apart from personal and real account, they are nominal account. Jun personal account real account ma pardaina, they all are nominal account. Euta tarika. Next arko yaha lekheko chu, those accounts which are related with income and expenses. Income ra expenses sanga related chha bhane, all those are nominal account. For example, salary. Hamile salary paid garyo, kharcha bhayo organization. So salary is expenses, wages expenses, commission, if we receive commission income, but if we pay commission, then commission is expenses. Similarly, interest, if we receive interest, then interest is income. If we pay interest, then interest is expenses. So income, or it contains income and expenses of the organization. Income ke bhanchha, एक्सपेन्सेस के छ त्योसँग रिलेटेडलाई भन्छौँ हामीले नोमिनल अकाउन्ट. यसलाई फेरि एकचोटि क्लियर ल्याङ्ग्वेजमा भनौँ, इट इज द अकाउन्ट अफ एक्सपेन्सेस, लसेस, इन्कम एन्ड प्रफिट. इट इज द अकाउन्ट अफ एक्सपेन्सेस, लसेस, इन्कम्स एन्ड प्रफिट. इट इज द अकाउन्ट अफ एक्सपेन्सेस, लसेस, इन्कम्स एन्ड प्रफिट. इट हेज नो एनी फिजिकल सेप. यसको चाहिँ कुनै फिजिकल सेप भएन. सो जसको फिजिकल सेप हुँदैन त्यो चाहिँ के हो, नोमिनल अकाउन्ट हो. Similarly, यसको पनि रुल, डेबिट अल द एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल द इन्कम्स एन्ड गेन्स. यसले पनि जसरी पढ्दा पनि भयो, अल द एक्सपेन्सेस एन्ड लसेस डेबिट, अल द इन्कम्स एन्ड गेन्स क्रेडिट. अर डेबिट अल द एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल द इन्कम्स एन्ड गेन्स. सो फर एक्जाम्पल, इफ यु पेड स्यालेरी, देन स्यालेरी इज एक्सपेन्सेस, सो स्यालेरी मस्ट बी डेबिट देयर. एन्ड इफ यु रिसिभ कमिसन फ्रम एनी पर्सन, देन कमिसन इज, इफ कमिसन कम्स इन, देन कमिसन इज इन्कम. Commission must be traded there. Clear? It is the first traditional method. Okay, next, modern method. Modern approach is Can you tell me the definition of credit and debit again? Debit and credit are only, they are only terms used in account to show the value. देखाउनलाई डेबिट अथवा क्रेडिट इन्डिकेट मात्र गर्ने हो. दे आर वान्ली टर्म्स युज इन अकाउन्ट. मैले अहिले एक्जाम्पल भनेको थिएँ, मैले रुपिस, सरी, 10,000 भन्यो भने म्याथमा अब त्यो के प्लस हुन्छ कि माइनस हुन्छ. सिमिलरली इन अकाउन्ट डेबिट भयो भने कि त्यो, सरी, 10,000 भयो भने कि त्यो डेबिट हुन्छ कि त्यो क्रेडिट हुन्छ. अब त्यो डेबिट र क्रेडिट छुट्याउने के हो भन्ने कुरा चाहिँ हामीले यहाँ भर्खर पढ्यौँ. नम्बर वान, मोडर्न ट्रेडिसनल मेथडमा पर्सनल अकाउन्ट, रियल अकाउन्ट एन्ड नोमिनल अकाउन्ट छ, त्यो अनुसार त्यसको भ्यालु डेबिट हुन्छ कि क्रेडिट भनेर छुट्याउने. सो अब लेजर पढ्दाखेरि अहिले तिमीलाई भर्खर फर्स्ट क्लास भएर, देन यो पछाडि हामीले लेजर पढ्दा थाहा हुन्छ, त्यो लेजरमा दुईवटा साइड हुन्छ, एउटा साइडमा डेबिट, एउटा साइडमा क्रेडिट लेख्छौँ. त्यो बेलामा चाहिँ हामीले द लेफ्ट साइड अफ अकाउन्ट इज नोन एज डेबिट एन्ड द राइट साइड अफ अकाउन्ट इज नोन एज क्रेडिट भनेर पढ्छौँ. अहिले चाहिँ हामीले के मात्र बुझ्ने हो भने, डेबिट एन्ड क्रेडिट आर द टर्म्स युज इन अकाउन्ट टु सुने फाइनेन्सियल ट्रान्जेक्सन. है, यो एउटा कुरा बुझ्नु पऱ्यो. अब त्यो बाहेक क्लियर भयो. नेक्स्ट, मोडर्न मेथड. मोडर्न मेथड इज अल्सो नोन एज अकाउन्टिङ इक्वेसन बेस रुल. कहिलेकाहीँ तिमीहरूले 5 मार्क्स क्वेसनमा यो मात्र पनि सोध्छ, राइट द अकाउन्टिङ इक्वेसन बेस रुल भनेर. सो अकाउन्टिङ इक्वेसन बेस रुल जेनरली रिलेटेड विथ फाइभ टर्म्स, एसेट्स,
liabilities, capital, expenses, and income. Assets, liabilities, capital, expenses, and incomes. यसको रुल छ, यसको पनि रुल पढ्ने तरिका यहाँ लेख्दै छु. डेबिट डिक्रिज इन एसेट्स भयो भने, इन्क्रिज इन एसेट्स भयो भने डेबिट गर्ने, डिक्रिज इन एसेट्स भयो भने क्रेडिट गर्ने. प्रपर्टिज इन्क्रिज हुन्छ त्यसलाई डेबिट गर्ने, प्रपर्टी डिक्रिज हुन्छ त्यसलाई क्रेडिट गर्ने. फर एक्जाम्पल, हामीले इफ वी डिपोजिट क्यास इन्टु ब्याङ्क, ब्याङ्कमा पैसालाई जम्मा गऱ्यौँ भने हाम्रो एसेट्स इन्क्रिज भयो, त्यो बेलामा ब्याङ्कले डेबिट गर्ने. यदि ब्याङ्कबाट हामीले पैसा इफ विथड्रन क्यास फ्रम ब्याङ्क, देन हाम्रो ब्याङ्कको ब्यालेन्स के भयो, डिक्रिज भयो भने ब्याङ्कलाई क्रेडिट गर्ने. ब्याङ्क ब्यालेन्स भनेको चाहिँ एसेट्स हो, ब्याङ्क मात्र भनेको चाहिँ पर्सनल अकाउन्ट हो, बट ब्याङ्क ब्यालेन्स भनेको चाहिँ एसेट्स हो. सो हामी मैले भर्खर एक्जाम्पल भने, ब्याङ्कमा लगेर पैसा जम्मा गऱ्यौँ, इन्क्रिज इन एसेट्स डेबिट, ब्याङ्क अकाउन्ट डेबिट. एन्ड इफ यु विथड्रन क्यास फ्रम ब्याङ्क, देन ब्याङ्क इज क्रेडिट, डिक्रिज इन एसेट्स. होइन, इफ यु पर्चेस फर्निचर, देन फर्निचर इन्क्रिज भयो, फर्निचरलाई डेबिट गर्नु पऱ्यो. इफ यु सोल्ड फर्निचर, देन फर्निचर के भयो, एसेट्स डिक्रिज भयो, फर्निचरलाई क्रेडिट गर्नु पऱ्यो. क्लियर? फर्स्ट वान एसेट्स. सेकेन्ड वान लायबिलिटिज. लायबिलिटिज इज द पेएबल अमाउन्ट अफ बिजनेस अर्गनाइजेसन. बिजनेस अर्गनाइजेसनले जान जति जति पैसा तिर्नु बाँकी छ, सो तिर्न बाँकी पैसालाई भन्छौँ लायबिलिटिज. सो अल द पेएबल अमाउन्ट्स अफ द अर्गनाइजेसन इज नोन एज लायबिलिटिज. जति तिर्नु छ, अल द पेएबल अमाउन्ट अफ द अर्गनाइजेसन इज लायबिलिटिज. जति पैसा तिर्नु छ, तिर्नुपर्ने पैसालाई भन्छौँ लायबिलिटिज. सो लायबिलिटिजमा पनि यसको पनि रुल छ, जस्ट अपोजिट अफ एसेट्स हो यो. एउटा सम्झ्यो भने सबैलाई काम लाग्छ. सो एसेट्स, एसेट्सको अपोजिट लायबिलिटिज. सो इन्क्रिज इन लायबिलिटिज क्रेडिट, डिक्रिज इन लायबिलिटिज डेबिट. इन्क्रिज इन लायबिलिटिज क्रेडिट, डिक्रिज इन लायबिलिटिज डेबिट. तिर्नुपर्ने पैसा भन्यो नि, जस्तो इफ वी टेकन लोन, लोन ल्याउँ भनेपछि तिर्नुपर्छ. सो लोन लिनु भनेको लायबिलिटिज इन्क्रिज हुनु. लायबिलिटिज इन्क्रिज भयो भने के गर्नु पऱ्यो, क्रेडिट गर्नु पऱ्यो. इफ वी टेकन फ्रम, इफ वी टेकन लोन फ्रम ब्याङ्क, देन लोन इज क्रेडिटेड बिकज इट इज लायबिलिटिज. क्लियर? सो लायबिलिटिज इन्क्रिज भयो भने त्यसलाई क्रेडिट गर्ने, लायबिलिटिज डिक्रिज भयो भने त्यो बेलामा यसलाई डेबिट गर्ने. हामीले अब लोन रिपेयर गर्दैनौँ, लोन पेयर गर्दैनौँ, लोन लिएको लोन चाहिँ तिर्दैनौँ भने लायबिलिटिज डिक्रिज हुन्छ, त्यो बेलामा फेरि लोन क्रेडिट हुने भयो, सरी डेबिट हुने भयो. इन्क्रिज इन लायबिलिटिज डेबिट, सरी क्रेडिट, इन्क्रिज इन लायबिलिटिज क्रेडिट, डिक्रिज इन लायबिलिटिज डेबिट. इफ वी टेक अ लोन फ्रम ब्याङ्क, देन लोन इज क्रेडिटेड बिकज लोन इज लायबिलिटिज. नेक्स्ट वान क्यापिटल. सो क्यापिटल इज द इन्भेस्टेड अमाउन्ट बाई द ओनर. ओनरले जति इन्भेस्ट गरे हुन्छ, त्यो इन्भेस्ट गरेको पैसालाई भन्छौँ क्यापिटल. क्यापिटल बुझ्नुभन्दा पहिला एउटा टर्म बुझ्नुपर्छ अकाउन्टमा, अब कहिले पनि बिर्सिनु नहुने कुरा. सो बिजनेस एन्ड बिजनेसम्यान, बिजनेस एन्ड बिजनेसम्यान आर टु सेपरेट इन्टिटी, दे आर टु सेपरेट पर्सन. बिजनेस एन्ड बिजनेसम्यान आर टु सेपरेट पर्सन. बिजनेस भनेको छुट्टै पर्सन हो, बिजनेसम्यान भनेको छुट्टै पर्सन हो. हामीले रेकर्ड, तिमीहरू भोलिपर्सि ठुलो अकाउन्टेन्ट भयो, कुनै अर्गनाइजेसनमा काम गर्न गयो भने तिमीहरूले त्यो बेलामा तिमीहरूको रेकर्ड राख्ने अथवा ओनरको रेकर्ड राख्ने होइन कि, रेकर्ड राख्ने भनेको अर्गनाइजेसनको. बिकज बिजनेसम्यान एन्ड बिजनेस आर टु सेपरेट इन्टिटी, दे आर टु सेपरेट पर्सन, छुट्टा छुट्टै पर्सन हो, बुझ्यो नि. सो अर्गनाइजेसनमा ओनरले जति इन्भेस्ट गर्छ, सो अल द इन्भेस्टेड अमाउन्ट, अल द इन्भेस्टेड एसेट्स बाई द ओनर इज नोन एज क्यापिटल. जति पैसा क्यापिटल, जति पैसा ओनरले इन्भेस्ट गरेर हुन्छ, जति प्रपर्टिज इन्भेस्ट गरेर हुन्छ, त्यसलाई भन्छन् क्यापिटल. फर एक्जाम्पल, स्कुल ओपन गर्नको लागि स्कुलमा पैसा लगानी गर्नु पऱ्यो, फर्निचर किन्नु पऱ्यो, जे जे गरे हुन्छ, जे जे लगानी गरे हुन्छ, त्यो सबै के हो भने, जसले लगानी गरेको छ त्यसको त्यो क्यापिटल भयो. क्लियर भयो नि? सो क्यापिटलमा पनि के बुझ्नु पऱ्यो भने, इफ क्यापिटल इन्क्रिज, इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल क्रेडिट. इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल, इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल डेबिट. है, यहाँ रङ भएछ, त्यो चाहिँ डेबिट हो. यहाँ हेर त, इन्क्रिज इन, यो लेख्ने, यहाँ रङ भयो. इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल डेबिट. इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल क्रेडिट. एउटा रङ भयो, इन्क्रिज इन क्यापिटल क्रेडिट, डिक्रिज इन क्यापिटल डेबिट. क्यापिटल इन्क्रिज हुन्छ क्रेडिट गर्ने. क्यापिटललाई किन क्रेडिट गरेको भने, क्यापिटल अहिले मैले भने, क्यापिटल इज द अमाउन्ट इन्भेस्टेड बाई द ओनर. यो के हो भने अर्गनाइजेसनको लागि लायबिलिटिज हो. किन लायबिलिटिज हो, बिकज बिजनेस एन्ड बिजनेसम्यान आर टु सेपरेट पर्सन. बिजनेसमा लगानी गरेको छ भने ओनरले बिजनेसले पैसा कमाएर बिजनेसम्यानको पैसा तिरिदिनुपर्छ. बिकज दे आर टु सेपरेट पर्सन, बिकज दे आर टु सेपरेट पर्सन. बिजनेस एन्ड बिजनेसम्यान आर टु सेपरेट पर्सन.
सो बिजनेसमा बिजनेसम्यानले पैसा लगानी गर्यो भने यसलाई अलिक बुझ्ने है बिजनेसमा बिजनेसम्यानले पैसा लगानी गर्यो भने बिजनेसले पैसा कमाएर बिजनेसम्यानलाई त्यो पैसा रिटर्न गरिदिनुपर्छ सो इट इज अ टाइप अफ लायबिलिटिज यो पनि के हो त अर्गनाइजेसनको लागि लायबिलिटिज हो तर यसलाई हामीले क्यापिटल भनेर इन्डिकेट गर्छौँ बिकज इट इज द अमाउन्ट इन्भेस्टेड बाई द ओनर ओनरले इन्भेस्ट गराएर क्यापिटल भनेको फर एक्जाम्पल मैले माउन्ट भ्यू स्कुलको एक्जाम्पल भने होइन स्कुलले पैसा कमाएर फर्निचर टेबल बेन्च डेस्क किन्यो भने द्याट इज एसेट्स एसेट्स अफ अर्गनाइजेसन माउन्ट भ्यू स्कुलले नै किन्यो भने बट त्यहाँ प्रिन्सिपल सरले स्कुलले कमाउन सकेन प्रिन्सिपल सरले लगाएर फर्निचर किनिदिनु हो भने द्याट इज क्यापिटल क्लियर भयो नि फर्निचर कुनै बेलामा क्यापिटल भयो अर्गनाइजेसन आफैले किन्यो भने एसेट्स भयो होइन उनीहरूले किन्यो भने द्याट इज लायबिलिटिज द्याट इज क्यापिटल एडिसनल क्यापिटल सो क्यापिटल र एसेट्समा के फरक रहेछ अर्गनाइजेसन आफैले किन्छ एसेट्स हुन्छ होइन उनीहरूले त्यहाँ किनिदिन्छ उनीहरूले इन्भेस्ट गरिदिन्छ भने द्याट इज क्यापिटल त्यही भएर सुरुमा मैले टर्म भनेको छु बिजनेस एन्ड बिजनेसम्यान आर टु सेपरेट पर्सन दे आर टु सेपरेट इन्टिटिज बिजनेस भनेको छुट्टै पर्सन हो बिजनेसम्यान भनेको छुट्टै पर्सन हो क्लियर हो क्यापिटल भनेको क्लियर क्यापिटल भनेको इट इज द इन्भेस्टेड अमाउन्ट बाई द ओनर ओनरले इन्भेस्ट गरेको जति पनि प्रपर्टिज क्यास छ त्यसलाई हामीले भन्छौँ क्यापिटल सो क्यापिटलमा चाहिँ इट इज द पेबल अमाउन्ट अफ अर्गनाइजेसन अर्गनाइजेसनले पे के गर्नुपर्छ तिर्नुपर्छ ओनरलाई पे गर्नुपर्छ एक्जाम्पल अहिले भनिसकेँ नेक्स्ट एक्सपेन्सेस एक्सपेन्सेस भनेको खर्च यो त थाहा छ एक्सपेन्सेस सो एक्सपेन्सेस इन्क्रिज हुन्छ डेबिट गर्ने एक्सपेन्सेस डिक्रिज हुन्छ क्रेडिट गर्ने एक्सपेन्सेस इन्क्रिज भयो डेबिट गर्ने स्यालेरी डिस्ट्रिब्युट गर्यो स्यालेरी डिस्ट्रिब्युट गर्यो भने एक्सपेन्सेस इन्क्रिज भयो अघि नै भने स्यालेरी डिस्ट्रिब्युट स्यालेरी भन्दा साथ स्यालेरी हामी अघि सुरुमा एउटा कन्सेप्ट के भने मैले बिजनेस र बिजनेसम्यान भनेर टु सेपरेट इन्टिटिज हो सो स्यालेरी इन्भेस्ट गर्नु भनेको के हो त स्यालेरी इन्भेस्ट स्यालेरी दिनु भनेको के हो त स्यालेरी दिनु भनेको हामी अर्गनाइजेसन भएपछि हामी स्यालेरी लिने होइन नि त हामीले स्यालेरी के हो दिने हो अघि भनिसके तिमीहरू भोलि पर्सि अकाउन्टेन्ट भयो भने पैसा बाँड्ने भनेको अर्गनाइजेसनको बाँड्ने अर्गनाइज तिमीहरू आफू अर्गनाइजेसन भएर बाँड्ने हो ओनरको ओनर भएर होइन अर्गनाइजेसन हुने हो सो अर्गनाइजेसन हुने हो भने इफ यु पेड वेजेस इफ यु पेड स्यालेरी देन इट इज एक्सपेन्सेस हामीले यो दिने हो लिने होइन स्यालेरी भनेको लिने होइन स्यालेरी भनेको दिने हो बिकज यहाँ हामीले जति पढ्छौँ यो सबै अर्गनाइजेसनको पढ्ने हो हामी आफै अर्गनाइजेसन भएर पढ्दैछौँ सो इन्क्रिज इन एक्सपेन्सेस डेबिट डिक्रिज इन एक्सपेन्सेस क्रेडिट हामीले के गर्यौँ अहिले मैले एक्जाम्पल भने इफ वी पेड वेजेस देन एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट गर्नु पऱ्यो एक्सपेन्सेस डिक्रिज भयो भने क्रेडिट गर्नु पऱ्यो जस्ट अपोजिट इन्कम इन्कम इन्क्रिज हुँदाखेरि क्रेडिट गर्नु पऱ्यो इन्कम डिक्रिज भयो भने डेबिट गर्नु पऱ्यो इन्कम इन्क्रिज हुन्छ क्रेडिट गर्ने इन्कम डिक्रिज हुन्छ डेबिट गर्ने भनेको इफ वी रिसिभ कमिसन फ्रम एनीवेयर देन कमिसन रिसिभ हो भने इन्कम रिसिभ भयो इन्कम बढ्यो भने इन्क्रिज भयो भने त्यो बेलामा कमिसनलाई क्रेडिट गर्नु पऱ्यो सो डेबिट र क्रेडिटमा मेनली यो कुरा बुझ्नु पऱ्यो दुईवटा रुल छ एउटा ट्रेडिसनल मेथड एउटा मोडर्न मेथड ट्रेडिसनल मेथड कन्टेन थ्री अकाउन्ट्स पर्सनल अकाउन्ट रियल अकाउन्ट एन्ड नोमिनल अकाउन्ट जस्ट रिभिजन पर्सनल अकाउन्ट इज रिलेटेड विथ रियल एन्ड आर्टिफिसियल पर्सन रियल एन्ड आर्टिफिसियल पर्सन रियल पर्सन आर राम श्याम हरि गीता सीता रीता देन आर्टिफिसियल पर्सन आर अर्गनाइजेसन इन्स्टिट्युसन्स बैंक दे आर आर्टिफिशियल पर्सन एंड द रूल ऑफ पर्सनल अकाउंट इज डेबिट द रिसीवर क्रेडिट द गिवर सिमिलरली नेक्स्ट वन रियल अकाउंट इज रिलेटेड विथ प्रॉपर्टीज सो रियल अकाउंट एग्जांपल ऑफ रियल अकाउंट इज फर्नीचर लैंड बिल्डिंग दे आर रियल अकाउंट कैश बैलेंस बैंक बैलेंस दे आर रियल अकाउंट एंड द रूल ऑफ रियल अकाउंट इज डेबिट व्हाट कम्स इन क्रेडिट व्हाट गोज आउट आयो डेबिट गर्ने गयो क्रेडिट गर्ने वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट सिमिलरली नेक्स्ट वान नोमिनल अकाउन्ट इज रिलेटेड विथ इन्कम एक्सपेन्सेस प्रफिट गेन्स एन्ड लसेस एन्ड द रुल अफ नोमिनल अकाउन्ट इज अल द एक्सपेन्सेस एन्ड लसेस आर डेबिट अल द इन्कम्स एन्ड गेन्स आर एट क्रेडिट द्याट इज ट्रेडिसनल मेथड ओके एभ्रीबडी If you are listening me, the electricity did not help him. The light went off, so he is out of the connection. Up to now, you have been working with account and you have given certain points there. So from my side, I'd like to
involve you people in the good interaction, right? So first of all, we have to begin with the first part. Once I've seen there, I forgot the name of my student, dear student, somebody has written that some terms, debit and credit. And one more word there was written, that's assets, right? So I'd like to ask the question, what do you understand by debit, Mr. Pranav Khatri? Could you please share with your friend, Pranav Khatri? Yes, sir. Could you please share your idea regarding on debit? There are different, there are two terms, debit and credit. Simply talk about debit. What do you understand by debit? Debit simply means the receiver. Debit simply means the receiver. Debit simply denotes by the receiver. That's your understanding. Do you agree with your friend's idea, Mr. Jayendra Dungana? Sir, I think that debit is a term used for recording financial transactions, and debit is determined according to the account type of account, such as in personal account, there is the debit is the receiver and credit is the giver, and in the real account, debit is what comes in and credit is what goes out. I think you are excellent. You made it clear, right? Thank you, sir. This is fine idea that you have made. Can you highlight more, Mr. Pralon Basnet, on debit and credit? Pralon Basnet. Debit and credit can be different according to the method used. While using traditional method, the debit and the credit, the debit and the credit are different. Whereas while using the modern account, the debit and credit are different according to the type. According to the type in which they are used, they can be different. Thank you very much. So, Ms. Sudha Chawlagai, I have one confusion. Sudha Chawlagai, yes, I have one confusion. Let me be clear here, okay? Suppose I have an account in a bank, certain bank. I have an account in a certain bank. I deposited 5,000 rupees in my account. And in which portion does that money goes to? Debit or credit? In which portion does that amount go to? Sudha Chawlagai. Sir, debit. That's for me. Debit. Debit. Do you agree, Miss Bibisha? Bibisha Magar. Bibisha Magar. Your friend said, I deposited that 5,000 rupees. For me, that money would go into the section of debit. Do you agree? Yes, sir. Mr. Shubham Pathak, do you agree with this idea? No, sir. No? Cash credit and bank debit. Yes, cash credit and bank debit. So next confusion that I have, somebody wrote there, Bijesh Karanjit, I think, assets, right? Assets simple meaning, if we go to the meaning, asset is the good, right? The material, anything we add there, we buy there. For example, if I buy a laptop,
that is an asset, right? If I buy a chair, that is an asset. See the thing? And we have talked there, assets, you know, furnitures, land, chairs, benches, and decks. Did you notice those terms used there in the slide? So if a company buys furnitures for official use by the investment of promoter, what is that? Either that is debit or credit. Samir Thapa, if we buy some furnitures for the company using the money invested by the promoters, which portion do we find, or which section do we find that furnitures in, either in debit section or credit section? Credit. Sorry, I couldn't get your sound. Debit section? Yes. Susan Shrestha, do you agree with your friend? Sorry, sir. Do you agree with your friend? Your friend said that comes under debit section. Yes, sir. Really? Okay. My dear children, I don't want to go in detail and I don't want to elaborate and explain anything else here. I simply wanted to know what my confusions were, right? So in next class, Raju sir will definitely tell you these things. And I believe this. Thank you very much for your kind cooperation. I hope you enjoyed this class. Utilize the time. Thank you very much. Have a good day and follow all the instructions given by school as well as your subject teachers. Thank you. Bye-bye.